डियर कल्याण, कर्ममा नलेखिएका मेरा बाटाहरू, भाग्यमा नजोडिएका मेरा नाताहरू, तिनै नाताहरूले छुट्याउँदै जाने मेरा कर्मका दुखान्त पाटाहरू र तिनै पाटाहरूबाट हिँड्दै जाने जीवनका उजाड लाग्दा दुःखका कहरहरू, आज साराका सारा कुरा भन्न मन लागेको छ। आज साराका सारा कुरा तपाईँलाई सुनाउन मन लागेको छ। मनभित्र अल्झन नसकेका मेरा पुराना हिस्साहरू, मनभित्र कतै जोडिन नसकेका मेरा दुखान्त कथाहरू आज म तपाईँलाई सुनाउँछु। मेरो नाम सलमान अन्सारी हो। मेरो जन्म विक्रम सम्वत 2047 सालको वैशाख 1 गते नयाँ वर्षको दिन नरसिंह गाविस वडा नम्बर 4 अहिलेको बोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 5 भएको हो, जुन सुनसरी जिल्लामा पर्छ। मेरो बुबाको नाम जमुद्दीन अन्सारी र आमाको नाम रसिदा खातुङ हो। मेरो गाउँमा 300 घर परिवार थियो, मुस्लिम परिवार। मेरो बुबाको खेतीपाती थियो। हजुरबुवा गाउँमा राम्रो व्यक्तिको रूपमा चिनिनुहुन्थ्यो। म सानो हुँदा 300 जति परिवार थियो, अहिले त धेरै ठुलो परिवार बसोबास गर्छ मेरो गाउँमा मुस्लिम समुदायको। र मेरो बुबा गाउँमा जति परिचित हुनुहुन्थ्यो त्योभन्दा मेरो हजुरबुवा र हजुरआमाको राम्रो इज्जत र प्रतिष्ठा थियो। त्यो बाहेक मेरो बुबाले खेती किसानी छोडेर स्टिलका भाँडाकुँडा टिभी रेडियोहरू ल्याएर होलसेल पसलमा दिनुहुन्थ्यो। उहाँले भारतबाट ल्याउनुहुन्थ्यो सबै कुराहरू। हामी 4 दाजुभाइ र 3 बहिनीसहित 7 परिवार थियौँ। हजुरबुवा हजुरआमा गरेर 9 परिवार। यसरी हाम्रो परिवार त्यो बक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 5 जति प्रख्यात थियो त्योभन्दा पनि राम्रो परिचय मेरो हजुरबुवाको। मेरो गाउँको मुसलमान बस्तीभरि करिब 300 बढी घर परिवारमा ख्याति प्राप्त हुनुहुन्थ्यो मेरो हजुरबुवा। यसरी हाम्रो बालापनको परिचय सुरु हुन्छ डियर कल्याण। गाउँमा स्कुल नगएर म मदरसा पढ्न जान्थेँ। मदरसा चपराटोलमा थियो। मदरसामा नेपाली, उर्दू, अङ्ग्रेजी पढाइ हुन्थ्यो। गाउँभरिका करिब 40-50 थियौँ हामी मदरसा पढ्न जाने। घन्टी लाग्यो भने प्रार्थना सुरु हुन्थ्यो, अर्थात् प्रार्थना लाग्थ्यो। 7 पढाइ हुन्थ्यो। खानेकुरा पनि घरबाट लान्थ्यौँ। रमाइलो थियो। हाम्रो आफ्नै परम्परा, आफ्नै समुदाय, आफ्नै रीतिरिवाज, रमाइलो लाग्थ्यो। शुक्रबार नुहाएर दिउँसो 1 नवाज पढ्थ्यौँ हामी। रमाइला थिए बालापनका दिनहरू। त्यहाँ मैले 2 पढेँ डियर कल्याण। त्यसपछि बुबाले मलाई इनरुवाको मदरसा पढ्न पठाउनु भयो। इनरुवाको बजारमा थियो मदरसा र त्यहाँ होस्टलमा बस्थेँ म। होस्टलमा 200 जति थियौँ हामी। एउटा रुममा 12 बस्थ्यौँ। म र भाइ पनि त्यहाँ बसेका थियौँ। यसरी इनरुवामा मैले 1 मात्र पढेँ। 10 उमेरमा मैले त्यहाँ पढाइ छोडेँ र सुनसरीको जलपापुरमा पढ्न थालेँ। नेपालको सबभन्दा ठुलो मदरसा त्यहीँ हो र नेपालका सबभन्दा धेरै मुसलमानका छोराछोरीहरू, अर्थात् मुस्लिम समुदायका छोराछोरीहरू, अधिकांश छोराछोरीहरूले त्यहीँ जलपापुरमा पढ्थे। त्यहाँ 550 बढी विद्यार्थी थियौँ हामी। त्यहीँ नजिकै मेरो फुपूको घर थियो। म त्यहीँ बसेर पढ्न जान्थेँ। त्यहाँ पढ्दा पढ्दै बुबाले स्टिल र टिभी लगायतका सामानहरू होलसेलमा व्यापार गर्नुहुन्थ्यो। हामीलाई कसैले सोद्धा बुबाको व्यापार छ भन्थ्यौँ र त्यो व्यापारबाट पनि राम्रै कमाइ गर्नुहुन्थ्यो बुबाले। घरमा हजुरबुवा हजुरआमा, खेतीपाती सब चल्थ्यो। खानालाई जग्गा जमिन प्रशस्त थियो। सम्भवतः नेपालकै सबभन्दा ठुलो मुसलमान बस्ती भनेर चिनिने त्यहाँ
हाम्रो आफ्नै परम्परा रीतिरिवाज र धर्म चल्थ्यो। मेरा बालापनका दिनहरू त्यसरी बित्दै केटीहरू कल्याण। बाबाले इन्डियाबाट साइकलमा सामानहरू लिएर आउनुहुन्थ्यो किनकि मेरो गाविस इन्डियासँग जुटेको थियो। बक्राहा नर्सिङ गाउँपालिका इन्डियासँग जोडिएको गाउँपालिका अर्थात् वडा नम्बर 8 बसमतिया बोर्डरबाट बाबाले सामानहरू ल्याउनुहुन्थ्यो। स्टिल भाँडाकुँडाहरू, स्टिलका भाँडाकुँडाहरू, टिभी लगायतका सामानहरू ल्याउनुहुन्थ्यो। यसरी हाम्रो परिवार चलेको थियो। समय अगाडि बढ्दै गयो डियर कल्याण, समय गुज्रदै गयो। समयले छुट्याउन नसकेका मेरा जीवनका हिस्साहरू समयले कहिल्यै पनि फरक पार्न नसकेका मेरा जिन्दगानीका हिस्साहरू बालापनमा गएर कतै अड्किए जस्तो, कतै छुटिए जस्तो लाग्छ। मलाई अझै पनि याद आउँछ त्यो गाउँको मदरसा, टपरा टोलको त्यो मदरसा। मदरसामा नेपाली, उर्दू, अङ्ग्रेजी पढ्दाका छेँडहरू, गाउँभरिका साथीहरू, पछि आएर जलपापुरमा पढ्न गएका ती दिनहरू आज पनि सम्झन्छु म। सम्झनाका ती क्षणहरू, सम्झनाका ती पलहरू हृदयभित्र राखेर मैले बालापनका दिनहरू गुजार्दै गएँ र म सुनाउँछु। विक्रम सम्बत 2058 सालमा मेरो एउटा घटना घट्यो, मेरो परिवारसँग सम्बन्धित घटना घट्यो। डियर कल्याण, म आज तपाईँलाई सुनाउँछु मेरो जिन्दगानीको कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, पातहरू सुकेर पतझड भएको जङ्गलमा डडेलो लागेपछि खरानी खरानी हुन्छ जसरी, त्यसै गरी मान्छेको विचारमा, मान्छेको मस्तिष्कमा जब डढेलो लाग्न थाल्छ तब मान्छे पनि जङ्गल जस्तै खरानी हुँदो रहेछ। खरानी भइसकेको मस्तिष्कबाट जब मान्छेले विचार झिक्न खोज्छ तब मान्छे विचारको शून्यतामा हराउँदो रहेछ, अथवा भनौँ मान्छे विचारविहीन, विवेकविहीन बन्दो रहेछ। यसरी विक्रम सम्बत 2058 सालतिरको कुरा हो। मेरो बुबाले बक्राहा नरसिंह गाउँपालिकाको इन्डियासँग जोडिएको वडा नम्बर 8 बसमतिया बोर्डरबाट एक दिन सामान लिएर आउनुभयो र बुबाले त्यो सामानलाई धरान सप्लाई गर्नुहुँदो रहेछ। जति बेला बुबाले इन्डियासँग जोडिएको त्यो बसमतिया बोर्डरबाट सामानहरू ल्याउनुहुन्थ्यो र बिहान 4 उठेर साइकलमा बुबाले त्यो सामान पुर्याउनुहुन्थ्यो, तर अचानक बुबाले धेरै पैसा कमाउनु भयो र पैसा कमाएपछि बुबाले मोटरसाइकल किन्नुभयो। विक्रम सम्बत 2059 सालको कुरा हो। त्यति बेला इटहरीको चौकमा पुलिसले बुबालाई पक्रेछ। त्यति बेला सुधीर राय नाम गरेको मेरो बुबाको साथी पनि हुनुहुन्थ्यो र बुबाको मोटरसाइकलमा 47 थान फेन्सी डिल पक्रिएपछि सुधीर राईसहित बुबालाई बाटोमा पुलिसले भेट्यो। तर बुबाले सुधीर राईलाई मैले बाटोमा भेटेको, उहाँलाई धरानसम्म पुर्याइदिन लिएर हिँडेको भनेपछि सुधीर राई छुट्नु भयो। उहाँ यो पेसासँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, सायद बुबाले बोलेको कुरा सत्य होला जस्तो लाग्छ। त्यसरी फेन्सी डिल सहित मेरो बुबालाई देखेपछि 2 जेल चलान गर काठमाडौँको दिल्ली बजारमा राख्यो। त्यति बेला म 14 थिएँ, मेरा सपनाहरू थिए, म पढ्छु लेख्छु। बुबाले कमाइरहनु भएको थियो, स्टिल र टिभीका कामहरू गरेर बुबाले कमाइरहनु भएको थियो र त्यति बेला म मदरसा पढ्दै थिएँ, पढिरहेको थिएँ। यसरी मेरो परिवार फेन्सी डिलको व्यापारमा अर्थात् मेरो बुबा संलग्न भएपछि जेलबाट विक्रम सम्बत 2061 सालमा छुट्नुभयो। मेरो हजुरबुवा जानुभयो,
100,000 जरिमाना पनि तिर्नु भयो अनि बुबा गाउँमा आउनु भयो। मदरसा पढ्दै थिए भाइ र बहिनीहरू सबैजना मदरसा पढ्दै थिए। हाम्रो मुसलमान परम्परा अनुसार मदरसा पढ्नु असल मानिन्छ, तर मदरसाको नेपाल सरकारसँग कुनै सम्बन्ध हुँदैन थियो र हाम्रो मदरसाको सर्टिफिकेटको भ्यालु हुँदैन थियो। त्यसैले पनि होला अहिले अधिकांश मुस्लिम समुदायका केटाकेटीहरू बच्चाहरू मदरसाको साथसाथै स्कुलहरूको सर्टिफिकेट पनि हासिल गर्न बाध्य छन्। यसलाई नेपाल सरकारले सर्टिफिकेट दिनुपर्छ जस्तो हामीलाई लाग्छ। अहिले सम्झँदा मलाई त्यस्तै लाग्छ। यसरी दिनहरू बित्दै गए। बुबाले स्टिलका भाँडाकुँडाहरूको र टिभीभित्रको ट्युबको कामहरू गर्ने हुँदा मलाई सानैदेखि इलेक्ट्रिसियनको काम सिक्न मन लाग्थ्यो र त्यसैले मैले इलेक्ट्रिसियनको काम पनि सिक्दै गएको थिएँ। पानी तान्ने, मोटर बनाउने, पङ्खा बनाउने जस्ता इलेक्ट्रिसियनको काम पनि मैले सिकेँ। त्यति बेला हलाल गरेर काटिएका मासुका परिकारहरू मात्र चल्थ्यो गाउँमा। गाउँमा सबै कुरा पाइन्थ्यो। ठुलो समुदाय भएकोले हामीलाई गाह्रो हुँदैन थियो। गाउँमा हलाल गरिएका मासुहरू प्राप्त हुन्थ्यो, सजिलो थियो। खेतबारी आफ्नै जिन्दगानी थियो। त्यसैले नेपालमा रहेका मुस्लिम समुदायहरू कहिले पनि धार्मिक सहिष्णुताको नाममा प्रतिवाद गरेको देखिँदैन। यो हाम्रो नेपालीको विशेषता हो। 4 जात 36 वर्णको जातिहरू हामी सधैँ मिलेर बस्यौँ। संसारमा धेरै धेरै कुराहरू र धेरै धेरै झगडाहरू भए, तर हाम्रो देशमा भएनन्। बरु राजनीति गर्ने नेताहरूले त फलानो धर्मको, त फलानो धर्मको भनेर छुट्याउने गर्छन्, तर वास्तवमा हामी नेपालीभित्रको सहिष्णुतालाई हामीले गर्व गर्नुपर्छ। मलाई त्यस्तै लाग्छ, किनकि म मुसलमानको छोरा भएर पनि कहिले पनि मैले आफूलाई नेपालमा जन्मे हुर्के मैले कहिल्यै पनि आफूलाई फरक अनुभव गर्न सकिनँ। त्यो एउटा ठुलो विशेषता मान्छु म। यसरी दिनहरू बित्दै गए। बुबा गाउँमा आउनुभयो र बुबाले केही काम गर्नु भएन र बुबाले त्यो काम छोडे जस्तो लाग्थ्यो हामीलाई। एक दिन बुबा वीरगन्ज जानुभयो। वीरगन्जको रक्सोलमा पुगेर बुबाले बसमा बसेर 100 ग्राम कोकिन लिएर आउनुभएछ घरमा। र अर्को दिन 2 जना केटाहरू आए। 1 ग्रामको बुबाले 500 रुपियाँ लिएर तिनीहरूलाई दिनुहुन्थ्यो त्यो कोकिन, र तिनीहरू जान्थे। थरी थरीका युवाहरू धरानबाट आउँथे बुबालाई भेट्न, भन्थे बुबासँग काम छ। सानो खरले छाएको घर तर फराकिलो आँगन। गाउँभरिका विभिन्न किसिमका घरहरू, बस्तीहरू, मानिसहरू, सब चिज रमाइलो लाग्थ्यो हामीलाई, सब चिज असल लाग्थ्यो हामीहरूलाई। एक दिनको कुरा हो डियर कल्याण, दिउँसो करिब 1 बजेतिर 2 बिहान पुलिसहरू आए र अचानक हाम्रो घर घेरे। त्यति बेला बुबा धरान जानुभएको थियो। घरमा 63 ग्राम कोकिन र केही लाख थान पैसाहरू घरमा राखिएको थियो। म सानो केटा मान्छे, मलाई के लाग्यो भने अब पुलिसहरू आयो भने यही लिएर जान्छन् भन्ने डरले मैले त्यो 63 ग्रामको कोकिन र भएभरको पैसा बोकेर पल्लो घरबाट भागे। गाउँको पछाडितिर उखुको बारी थियो। 10 बिघा उखुको खेती हुन्थ्यो गाउँको पछाडितिरको बारीमा। म त्यहाँ दौडिएँ। पछि पछि पुलिसका बथानहरू अगाडि अगाडि म दौडिरहेँ। मलाई थाहा थिएन टेर कल्याण मैले के लगिरहेको छु। म चाहन्थेँ पैसा र त्यो बच्यो भने मेरो घरको सब चिज बच्छ जस्तो लाग्थ्यो। तर पुलिसहरू नजिक आएर मलाई फायर गर्न थालेपछि म त्यहीँ छोडेर भागेँ। त्यसपछि म त्यहाँबाट
यति कुले लाम ठोकेर उखुको खेतै खेत भागे डेर्कल्याउन्। आज सम्झदा मलाई अझै पनि डर लाग्छ। उखुका पातहरूले हात काटेर रगत बगिरहेको थियो, तर म दौडिरहेँ। मैले त्यो कोकिङ र पैसा त्यहीँ छोडेपछि तिनीहरू मेरो पछि लागेनन् र त्यसपछि तिनीहरू त्यो लिएर मेरो घर गए। बाँकी पुलिसले घर घेरिरहेका थिए। गाउँभरि हल्ला खल्ला चल्यो। गाउँका मान्छेहरू परतिरबाट हेरिरहन्थे। मानिसहरूलाई अचम्म लाग्यो यो घरमा के भइरहेको छ भनेर। त्यसपछि सारा गाउँलेहरूले अन्दाज गरे यहाँ केही गडबड छ भनेर। त्यसपछि पुलिसले त्यो कोकिन सहित मेरी आमालाई लिएर गयो। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा। बुबाले धरानमा यो कुरा थाहा पाएपछि बुबा घर आउने कुरै भएन, तर पुलिसले मेरी आमालाई लिएर गयो। मलाई आज सुनाउन मन लागेको छ। यो एउटा परिवारको कथा हो डियर कल्याण, जसले कोकिनको व्यापारमा कसरी गुमाउँदै जान्छ सब चिज, कसरी कोकिनको व्यापारमा लागेर सब चिज डुबाउँदै जान्छ। म आज सबैलाई सुनाउन चाहन्छु, बस सबैलाई। डियर कल्याण, सुखी सकेर खन्जहड भइसकेका जीवनका बाटोहरू, सुखी सकेर सुक्खा भइसकेका जीवनका गोरेटोहरू, जब जब दुःखले पीडाले र दुर्भाग्यले डेडा जमाउँदै जान्छन्, तब जीवनको रूप बदलिँदो रहेछ, जीवनको बाटो बदलिँदो रहेछ डियर कल्याण। यसरी प्रहरीहरूले 63 ग्राम र बाँकी पैसा र आमालाई लिएर त्यहाँबाट गए। हामी रातभरि रोइरह्यौँ। बुबाको हत्तो पत्तो थिएन। बहिनीहरू थिए, भाइहरू थिए। हजुरआमाले सम्झाउनु भयो। हामी आमालाई सम्झेर रोयौँ, हामी बुबालाई सम्झेर रोयौँ। तर जे जस्तो भए पनि त्यो बालापनमा मेरो पढ्ने रहर थियो, म पढेर केही गर्ने रहर थियो। तर बुबा आमाको त्यो माहौलमा हाम्रो पढाइको वातावरण क्रमशः बिग्रदै जान थाल्यो डियर कल्याण। कसरी पढ्न सकिन्छ अब आमालाई प्रहरीले लगिसकेपछि? अर्को दिन हजुरबुवा हजुरआमा इनरुवाको जिल्ला प्रहरी कार्यालय जानुभयो र त्यहाँ तुरुन्तै फैसला भयो। 2 वर्षसम्म पूर्वपक्षमा का लागि राख्ने निर्णय भयो र अदालतमा केस चल्दै गयो। हजुरबुवालाई हेर्थ्यौँ हामी। हामीलाई आमा सम्झेर जति जति रुन मन लाग्थ्यो, हजुरबुवा र हजुरआमाले सम्झाउनुहुन्थ्यो। घरमा खानेकुरा थियो, खेतीपाती सबै थियो, लाउन खान पुगेकै थियो। बुबाले किन धेरै पैसाको लालचमा कोकिनको व्यापारमा लाग्नुभयो हामीलाई थाहा थिएन डियर कल्याण। त्यही केसमा आमा नै पक्राउ परेपछि त्यहाँबाट बुबा सिधै धरानबाट लुकेर इन्डिया छिर्नु भएछ र इन्डियामा बुबा बसमतिया बोर्डरमा आफ्नो मामा घरमा बस्नुभयो, जुन हाम्रो गाविससँग जोडिएको बोर्डर थियो। हाम्रो गाविसको वडा नम्बर 8 पर्ने बसमतिया बोर्डरमा बसेर उहाँले मामाको घरमा आफ्नो डेडा जमाउनु भयो। मान्छेहरू हजुरबुवालाई आउँथे भेट्न, म छुट्याइदिन्छु, यति पैसा देऊ, उति पैसा देऊ भन्थे। हजुरबुवाले आफूसँग भएको पैसा दिनुभयो, तर आमा छुट्नु भएन। बुबा 2 वर्षसम्म लुक्नुभयो। तर त हामीले सोचेका थियौँ बुबाले अब सबै चिज छोड्नुहुन्छ, बुबा फर्केर आउनुहुन्छ, तर बुबाले त्यो छोड्नु भएन। त्यहाँबाट बुबाले कोकिनको काम फेरि गर्न थाल्नुभयो, किनकि बुबालाई पैसा कमाउने लत लागिसकेको थियो। त्यहाँबाट एकजना मानिस अर्थात् मेरो आफन्त पर्ने, मामा पर्ने कासिन अन्सारी मार्फत धरान पठाउनुहुन्थ्यो। त्यहाँबाट आफ्नो साला मार्फत
बुबाले कोकिन पठाउनुहुन्थ्यो, मामाले कोकिन लिएर मोटरसाइकलमा धरान जानुहुन्थ्यो। मामा बक्रहा वडा नम्बर 2 घर थियो मामाको। त्यसपछि धरानबाट केटाहरू मामाको घरमै आउन थाले। यता सुनसरी जिल्ला अदालतले मेरी आमालाई 10 वर्षको कैद र 75,000 जरिमाना फैसला सुनायो। मेरो बुबाले कोकिनको बाटो बदल्नु भएन। वास्तवमा हामीलाई लाग्छ आमा निर्दोष हुनुहुन्छ। बुबाले गरेको कामबाट आमालाई त्यसको असर पर्दै गयो। त्यसपछि बुबालाई पनि प्रहरीले सोधपुछ गर्न थालेपछि बुबा बसमतिया छोडेर बिहारको लालपुरमा बस्न थाल्नुभयो। त्यहाँ बसेर कोकिन सप्लाई गर्नुहुन्थ्यो बुबाले। मेरो बुबाले पैसा पठाउनुहुन्थ्यो घरमा, कहिले 1 लाख कहिले 2 लाख पठाउनुहुन्थ्यो। बाँकी पैसाहरू इन्डियामा राख्नुहुन्थ्यो। बुबालाई पैसाको कमी थिएन। बुबाले के का लागि त्यो काम गरिरहनु भएको थियो मलाई थाहा थिएन। तर बुबाले सबैलाई भन्नुहुन्थ्यो पैसा कमाउनुपर्छ, पैसा कमाए पनि सब चिज हुन्छ, पैसा भएन भने यो संसारमा केही पनि हुँदैन। यसरी बुबाले आफ्नो कारोबारलाई फेरि निरन्तरता दिँदै जानुभयो। आमा यता जेलमा जिल्ला कारागार सुनसरीमा हुनुहुन्थ्यो। आमालाई भेट्न जाँदा हामी यति जोड जोडले रुन्थ्यौँ, डियर कल्याण म कसरी भनौँ। बालापनमा आमालाई जेलभित्र देख्दा बच्चाहरूको मानसिकता कस्तो हुन्छ होला, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी समय गुज्रदै गयो। अङ्ग्रेजी सम्बन्ध अनुसार 2006 डिसेम्बर 24 दिन लालपुरबाट मेरो बुबा आउँदै गर्दा इनरुवाको बोर्डरमा मेरो बुबालाई समायो, तर भारतीय नाकातिर समायो। त्यति बेला आधी किलो कोकिन लिएर नेपाल आउँदै गर्नुभएको बुबालाई इन्डियामै समायो। र बुबाको साथमा सुनारहरूले जोख्ने गरेको सानो खाले तराजु पनि थियो, सायद त्यही तराजुमा जोखेर बेच्नुहुन्थ्यो होला बुबाले। त्यसपछि बिहारको अररिया जिल्ला अदालतले 14 वर्षको फैसला सुनायो। त्यो कुरा जब हाम्रो घरमा आयो डियर कल्याण, हामी झन् रुन थाल्यौँ। आमा नेपालको जेलमा, बुबा इन्डियाको जेलमा, त्यो पनि 14 वर्षको फैसला। बुबा जानुभयो भेट्न, इन्डिया नै पुग्नुभयो। हजुरबुबाले गाली गर्नुभयो, यस्तो काम किन गरेको, त्यत्रो मुसलमान बस्तीभरि इज्जत थियो मेरो, त्यति ससाना छोराहरू छन् छोरीहरू छन्, आज तिमीहरू दुवैजना जेल गएका छौ, के चिज पुगेको थिएन, पैसाको लागि यति किन मरिहत्य गरेको भनेर बुबाले गाली गर्नुभएछ। मेरो बुबा रुनु भएछ जेलभित्र, अब रोएर के हुन्छ। त्यसपछि बुबाले भन्नुभएछ मलाई यहाँबाट छुटाउनुहोस्, म अब यस्तो काम गर्दिनँ भन्नुभएछ। आफूसँग भएको पैसाहरू सबै र कोकिनको व्यापारमा लागेर कमाएका इनरुवातिरका जग्गाहरू सबै बेचिदिनुहोस्, मलाई छुटाउनुहोस् भन्नुभएछ। म सुनाउँछु डियर कल्याण मेरो परिवारको यो कथा। कोकिनको व्यापारमा लागेर मेरो परिवारले के गुमायो, के पायो, र हामीले के पायौँ र के गुमायौँ, आज म लेखा जोखा गर्न चाहन्छु। संसारलाई ध्वस्त बनाइरहेको यो व्यवसाय कसरी फस्टाउँछ र मान्छेहरू पैसाको लालचमा के गर्छन्, आज म सुनाउँछु तपाईँलाई मेरो कथा। मेरो आफ्नो कथा सुनाउन मन लागेको छ ढेर कल्याण तपाईँलाई, बस आफ्नो। ढेर कल्याण, जब जब मान्छेहरू नसामा फस्दै जान्छन्, जब जब मान्छेहरू नसाले बर्बाद हुँदै जान्छन्, तब उनीहरूको अगाडि जीवनको शिक्षा, नैतिकताका कुराहरू प्रभावविहीन हुँदा रहेछन्। र त्यही
अनैतिक कामले गर्दा मान्छे यसरी दलदलमा फस्दै जाँदो रहेछ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा टेर कल्याण। यसरी बुबा जेल परेपछि, आमा पनि जेल परेपछि, घरको जेठो छोरा म कसरी पढ्न सक्थेँ? म मानसिक तनावमा हुन्थेँ। मलाई हजुरबुवाले सम्झाउनुहुन्थ्यो, खेतीपाती गर्ने जग्गा प्रशस्त थियो, गाउँमा सबभन्दा धनी घरको मान्छे थियौँ हामी, गाउँमा हुने खाने थियौँ र गाउँको सबभन्दा धनी हुनुहुन्थ्यो मेरो हजुरबुवा। तर हजुरबुवाले आफ्नो इज्जत गएकोमा पिर गर्नुहुन्थ्यो। तर पनि दिन चल्दै गयो, हजुरबुवाले पैसा दिनुहुन्थ्यो, त्यही पैसाबाट बाहिर बहिनीहरूले मदरसा पढ्न जान्थे। हजुरबुवाले म छु चिन्ता नगर भन्नुहुन्थ्यो। तर आमा पनि जेलमा, बुबा पनि जेलमा, त्यो पनि कोकिनको व्यापारमा लागेर। कुन चाहिँ छोराछोरीको मन दुख्दैन होला? म त घरको जेठो छोरा ढेर कल्याण, बहिनीहरूलाई हेर्छु, भाइहरूलाई हेर्छु, मन थाम्न सक्दैन। के गरौँ कसो गरौँ छटपटी भइरहन्थ्यो। घर व्यवहारमा फस्दै गए। अलिकति धेरै पढेर काठमाडौँतिर गएर इलेक्ट्रिसियनको राम्रो ओभरसियरसम्म पढ्न सक्ने मेरो इच्छा थियो, अथवा इन्डिया गएर त्यो सम्बन्धी इन्जिनियर बन्ने सपना थियो मेरो। हजुरबुवाले पनि साथ दिन्छु भन्नुहुन्थ्यो। तर सब चिज बिग्रेपछि म अगाडि बढ्नै सकिनँ। कसरी बढ्नु डियर कल्याण? बढ्ने कुरा पनि त थिएन। समय गुज्रदै गयो। समयले बनाएको घाउहरू समयले निको पार्छ भन्छन्, त्यही सम्झेर हामी बस्थ्यौँ। गाउँमा खेतीपाती चल्दा खेतमा गएर काम गर्थ्यौँ। जग्गा जमिन भएकोले अनाज उत्पादन गर्यो भने खान लाउन पुग्थ्यो। त्यो बाहेकहरू केही चाहिँदैन थियो। त्यसैले हजुरबुवाको छत्र छायामा हामी हुर्कदै गयौँ र हजुरआमाको मायामा हुर्कदै गयौँ। सन् 2010 को मार्च 14 गतेको कुरा हो। एक दिन अचानक बुबाले खबर पठाउनु भयो र मलाई इन्डिया बोलाउनु भयो। यो कुरा मैले हजुरबुवालाई भनेपछि जाउन त भेटेर आऊ भन्नुभयो। त्यति बेला बुबालाई इन्डियाको पूर्णिया कारागारमा राखेको थियो। म त्यहाँबाट पूर्णिया गएँ। पूर्णियाको कारागारमा बुबासँग भेट भयो। तर भारतका पुलिसहरूले यति नराम्रोसँग हेप्थे, त्यो पनि कोकिनको केसमा जेल परेको मान्छेको छोरालाई गर्ने व्यवहार फरक थियो। हजुरबुवाले भनेका कुराहरू मैले बुबालाई सुनाएँ। हजुरआमा बिरामी हुनुहुन्छ भने बुहार हुनुभयो, मैले गल्ती गरेँ भन्नुभयो। दुब्लो पातलो लामा दारी पालेको चौसे अनुहार देखेर मलाई पनि माया लाग्यो। जे जस्तो भए पनि आफूलाई जन्म दिएको बुबा। त्यसपछि बुवाले त्यहीँबाट पूर्णियामा एकजना मान्छे छ, त्यहाँ गएर भेट, मैले सबै कुरा भनिसकेको छु भन्नुभयो। जेलभित्र पनि बुबाहरूको च्यानल राम्रो हुँदो रहेछ। आफूले चाहेको जग्गा पास गर्न, आफूले चाहेको जग्गा बेच्न, किनबेच गर्न बुबाले त्यहीँबाट सक्नुहुन्थ्यो। नेपालमा थुप्रै जोडेका जग्गा जमिनहरू बुवाले बेच्दै जानुभयो आफ्नो केसमा। हजुरआमा बिरामी हुनुहुन्छ भनेर त्यहीँबाट उपचार खर्चको लागि सबै कुरा व्यवस्था मिलाउन बुबा तल्लीन हुनुहुन्थ्यो। बुबासँग विभिन्न किसिमका स्रोतहरू हुन्थे। कसरी परिचालन गर्नुहुन्थ्यो मलाई थाहा थिएन। तर हजुरआमा बिरामी हुनुहुन्छ र आमाको हालत खराब छ भनेपछि जेलमै मलाई भेटेर बुबा रुनुभयो। लामो सास तान्दै आँखाबाट आँसु ल्याउनु भयो। तर जे जस्तो भए पनि रोएर समस्या समाधान हुने पक्षमा थिएन। त्यसैले बुबाले मलाई त्यहाँबाट एकजना मान्छेलाई भेट्न जाऊ भन्नुभयो। म त्यहाँबाट बुबाले भने अनुसार त्यो मान्छेलाई भेटेँ, पूर्णियाको त्यो मान्छेलाई। उसको नाम अब्दुल बारिक थियो, डाक्टर पेसाले। उहाँले पैसा माग्नुभयो म छुट्याइदिन्छु भनेर।
मैले बुवालाई छुटाइदिनुस् जति पनि पैसा दिन्छु भने। त्यसपछि अररिया जिल्ला अदालतबाट फाइल लिएर म फेरि उसलाई भेट्न पूर्णिया अदालत गए र डाक्टरलाई त्यो फाइल दिए। पटनाको हाइकोर्टबाट अपिल गरेपछि बिल गराइदिन्छु भन्नुभयो डाक्टरले। म घर आए र बाँकी पैसाको व्यवस्था मिलाएँ मैले र एक हप्तापछि मुद्दाको फैसला भयो। मैले बाँकी पैसा लिएर गएँ। बुबा छुट्नु भयो। म सुनाउँछु डियर कल्याण जिन्दगानीको कथा म आज सुनाउँछु तपाईँलाई। मेरो जीवनमा घटेको यो साँचो कथा म साराका सारा मान्छेलाई सुनाउन चाहन्छु। ड्रग्सले नेपालमा कति बर्बाद गरेको थियो मलाई थाहा छ। मेरो बुबाले कोकिन बेच्ने बेला सारा पूर्वाञ्चलका युवा केटाहरू, महँगा महँगा लुगा लगाएका केटाहरू महँगा महँगा मोटरसाइकल चढेर घरमा आउँथे। बुबाले दिएका कुराहरू पैसा तिरेर तछाड मछाड गर्दै पैसा तिर्थ्यो तिनीहरू र त्यही कोकिन खाएर आफ्नो जिन्दगी बर्बाद गर्थे। मुख्यतया धरानको सेरो फेरोमा आफ्नो व्यापार बढाउनु भएको बुबाले धेरै पैसा जोड्नुभयो, धेरै धन कमाउनुभयो। तर बुबाको जिन्दगी कसरी तहस नहस हुँदै गयो। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउन मन लागेको छ। यो ड्रग्सको धन्दामा लागेर बर्बाद हुनेहरूको कथा म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, चोटहरूले मान्छेको मानसिकतामा, चोटहरूले मान्छेको सोचाइमा, चोटहरूले मान्छेको जिन्दगानीमा यति धेरै ठुलो प्रभाव पार्दो रहेछ। चाहे त्यो चोट मायाको होस्, चाहे त्यो चोट पीरथीको होस्, चाहे त्यो चोट परिवारका बुबा आमाले गरेको ड्रग्सको धन्दाले होस्, मन त आखिर छिया छिया हुँदो रहेछ। मलाई राम्रोसँग याद छ, बुबालाई छुटाएर आउने बेला पूर्णियाबाट जोगबनीसम्मको ट्रेनको भाडा 14 रुपियाँ थियो। 2.5 घन्टामा हामी पूर्णियाबाट जोगबनी आइपुग्यौँ। विभिन्न किसिमका कामहरू सबै समाप्त गरेर अररियाको वकिलले सबै कुरा मिलाएर मेरो बुबालाई छुटाइदिएको थियो र छुटाएपछि बुबा घर आउनुभयो। घरमा आएपछि बुबाले अब यस्तो काम गर्दिन भन्नुभयो। आमा कारागारमा हुनुहुन्थ्यो, बुबा घरमा आउनुभयो। भाइ बहिनीहरू पढ्दै थिए, मलाई राम्रोसँग याद छ। त्यो दिन घरमा बुबाले प्रवेश गर्न साथ बाहिर बहिनीहरू बुबालाई घेर्न गए। बुबाले सबैलाई माया गर्नुभयो। हजुरबुवा छेउमा हुनुहुन्थ्यो, हजुरबुवासँग अब यस्तो काम गर्दिनँ भनेर रुनुभयो। हामीले सोच्यौँ अब बुबाले अब यस्तो काम गर्नुहुन्न। मैले बुबालाई भने, बुबा मैले पढ्न सकेन। बुबाले गल्ती महसुस गर्नुभयो मेरो कारणले। तिमीहरूको जीवन बर्बाद भयो मलाई थाहा छ। मेरो कारणले तिमीहरूको इज्जत गयो मलाई थाहा छ। तर म अब यस्तो काम गर्दिनँ भन्नुभयो। त्यसपछि हामी धेरै खुसी भयौँ। अब आमा पनि कुनै उपायबाट छुट्नु भयो भने हाम्रो परिवार राम्रो हुन्छ भनेर म इलेक्ट्रिसियनको काम फेरि सुरु गरेँ डियर कल्याण। पैसा पनि कमाउँथेँ, म आफ्नो कामहरू गर्थेँ यताउता गएर। बुबा घरमै हुनुहुन्थ्यो। त्यसपछि बुबा खेतीपाती गर्न थाल्नुभयो, खेतमा जानुहुन्थ्यो। आफ्नो खेत प्रशस्तै थियो, त्यसैले कुनै गाह्रो थिएन। उखु लगाएको बारीमा जानुहुन्थ्यो। फेरि यतातिर खेतीपाती, चना, तोरी, तराईका सबै कुराहरू उत्पादन हुन्थे। धान त प्रशस्तै फल्थ्यो। त्यो बीचमा बुबालाई विभिन्न प्रकारका मान्छेहरू भेट्न आउँथे। कोही गाडी चढेर आउँथे, महँगा गाडी पनि हाम्रो घरको आँगनमा आएर पार्किङ गरिरहेको देख्थ्यौँ हामी।
महँगा महँगा गाडीमा आउने मान्छे को होलान् हामीले चिन्न सकेनौँ। कोही इन्डियाबाट आए जस्तो लाग्थ्यो, कोही काठमाडौँबाट आए जस्तो लाग्थ्यो। त्यो बिचमा एक दिन बुबा कोठाभित्र हुनुहुन्थ्यो र बुबा उभिएको ठिक सामुन्ने सानो सिसा थियो। मैले त्यो सिसाबाट देखेँ बुबाले कोकिन खाइरहनु भएको थियो। मैले त्यो देख्न साथ म छक्क परे। बुबा आफै खानुहुन्छ कोकिन, अब कसरी बुबालाई छुटाउने होला? म डढाउन थालेँ ढियर्कले, डर लाग्ने नै भयो। त्यसपछि मैले बुबालाई भित्र गएँ, ढकढकाएँ। बुबाले ढोका खोल्नु भएन। धेरै पछि ढोका खुल्यो, भित्र हेर्दा केही थिएन। मैले बुबालाई प्रश्न गरेँ, बुबाले केही होइन भन्नुभयो, ढाँट्नु भयो। त्यसपछि बुबा फेरि आफ्नो काममा फर्किए जस्तो लाग्यो। कहिले मोटरसाइकल लिएर धरान जानुहुन्थ्यो, कहिले मोटरसाइकल लिएर इनरुवा जानुहुन्थ्यो, कहिले मोटरसाइकल लिएर गाउँका बस्तीहरूमा घुम्नुहुन्थ्यो। थरी थरीका मान्छेहरू आउन थाले। फेरि पहिलेकै जस्तो काम सुरु भयो कि भन्ने डर मनमा थियो नै। तर एक दिन अचानक म सुनाउँछु डियर कल्याण, मेरो घर पुलिसले घेर्यो। चार पाँच गाडी राति 11 बजे आइपुगे। तिनीहरू सरासर भित्र छिरेर बुबालाई पक्रिहाले र मलाई पनि पक्रे, किनकि म पनि ठुलो भइसकेको थिएँ। त्यसपछि उनीहरूले मलाई इनरुवाको थानामा लगे, बुबा र मलाई। बुबालाई तिनीहरूले सोधेछन् तेरो छोरालाई पनि यस्तै बनाइस् क्या हो भनेर पुलिसले। तर बुबाले रुँदै मैले त्यस्तो केही गरेको छैन छोराको लागि भन्नुभयो। मलाई 2 दिन राखेर छोडिदिए। त्यसपछि बुबालाई झुम्का कारागारमा लगे। त्यहाँ मलाई पनि लगियो, तर मलाई केही नगरेपछि म छुटेँ। तर पुरानो केस अनुसार विक्रम सम्बत 2071 सालको भदौ 20 गते फैसला भयो। 10 वर्ष जेल र 1,50,000 जरिमाना सुनाए। बुबा फेरि जेलमा गयो। हामीले बारम्बार भन्यौँ, बुबा यो काममा नलाग्नुहोस्। तर पहिला बुबा पैसाको लागि लाग्यो। मेरो बुबा, म दिल खोलेर सुनाउँछु, म यो कथा लेखिरहँदा रोइरहेको छु टियर कल्याण। पहिले मेरो बुबा पैसाको लागि काम गर्यो, फेन्सी ढिल ओसार्यो धरानसम्म, पछि कोकिन ओसार्यो। कोकिनमा असाध्यै पैसा भएपछि उसले त्यही व्यापारलाई अगाल्यो। 2 पटक कोकिन ल्याएपछि अरू काम गरेर 5 वर्षको कमाई हुन्छ भने किन नगर्ने भन्ने बुबाको सोच आयो। तर पछि बुबा आफै दुर्व्यसनीमा फस्यो। अब दुर्व्यसनीमा फसिएपछि उसको साथमा कोकिन हुनै पर्ने, आफ्नो लागि पनि हुनुपर्ने भयो। पुलिसले वर्षौँदेखि खोजिरहेको एउटा अपराधी, उसलाई खोज्न कुनै गाह्रो थिएन पुलिसले। त्यसैले पुलिसले फेरा पार्यो कोकिनसहित। नाना थरीका मान्छेहरू आउन थालेपछि बुबा आफै खानुपर्ने भएकोले त्यसको व्यापार गर्नु मेरो बुबाको लागि बाध्यता बन्यो। उसलाई जसले कोकिनको व्यापारमा लगाए तिनीहरूले पहिला नाफा हुन्छ भनेर लगाए। तर पछि मेरो बुबालाई दुर्व्यसनी बनाइदिएपछि मेरो बुबा त्यहाँबाट हट्ने कुरै भएन। बर्बाद भयो मेरो बुबाको जिन्दगानी। 10 वर्ष जेलमा बस्यो र त्यसपछि आमा विक्रम सम्बत 2072 सालको जेठ 18 गते छुट्नु भयो। केही दिन कटाएर, नत्र आमाको फैसला अनुसार अझ धेरै वर्ष बस्नु पर्थ्यो। तर सरकारी नियम अनुसार दिनहरू काटिँदा रहेछन्। आमा घर आउनु भयो। आमा आएपछि छोराछोरीहरू यति रोए। आमा विहीन घर कस्तो भएको होला डियर कल्याण, कसरी सुनाऊ म मेरो कथा? छोराछोरी कस्ता भयालान्, अगालो मारेर रोए। गल्ती नगरेर म जेलमा गएँ भनेर आमा रुनुभयो। तिमीहरूले पढ्न पाएनौ भन्नुभयो। हजुरबुवाका आँखा भरि आँसु थिए। तिनीहरू बित्दै गए।
आमाले हामीलाई बिर्सन प्रेरित गर्नुभयो। म जेल परेकीले त बिर्सन्छु भने तिमीहरू पनि बिर्स्यौ भन्नुभयो। हामीले बुबालाई बिर्सने कोसिस गर्यौँ र आमाको मायामा रमाउन थाल्यो। एक दिन आमाले मलाई अब तेरो बिहे गर्ने भन्नुभयो। विक्रम सम्बत 2072 सालमा म फुपूको छोराको घर दुहबीमा फुपूको छोराको बिहे थियो। त्यही बिहेमा गएको बेला मेरो दाईको सालीलाई मैले आँखा लगाएँ। उनको नाम गजला खातुङ थियो। बिहेमा उनी पनि आएकी थिइन्। मुसलमानको परम्परा अनुसार विवाह सम्पन्न भयो। मैले धेरै पहिले देखेको थिएँ गजलालाई मेरो फुपूको घर जाँदा गजला खातुङलाई, तर परिस्थितिवश बाबाको कारणले मैले उसलाई केही गर्न सकेको थिएन। तर आमाले विवाह गर्नुपर्छ भनेपछि मैले गजलालाई मन पराउन थालेँ र एक दिन मैले उनलाई आफ्नो मनको कुरा बताएँ। राम्री केटी, हेर्दा पतली, न धेरै ठुली न धेरै सानी, सबैले राम्री छ भन्थे गजलालाई। र उनलाई देखेर भेटेको 4 वर्षपछि मैले मन पराउने कुरा गरेँ उनलाई। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनभित्रका इच्छाहरू मारेर, मनभित्रका रहरहरू जलाएर, मनभित्रका रहरहरू पुरेर जिन्दगानीले जिन्दगानीलाई कसरी सम्हाल्दै लैजान्छ भन्ने कथा म आज सुनाउँछु। यसरी गजलालाई 4 वर्षदेखि मन पराउँथे म। मेरो नजरमा थियो, मेरो आँखाको नानी थियो। बाबाको कारणले र आमा जेल परेको कारणले मैले मदरसा पढ्दा पढ्दै आफ्ना जीवनका पढाइका क्षणहरू अन्त्य गरेँ। राम्रोसँग नेपाली भन्दा हिन्दी र उर्दू बोल्न आउँथ्यो मलाई। अङ्ग्रेजी त खासै आउँदिन। मेरो गाउँको मुसलमान बस्तीमा आउनुभयो भने डियर कल्याण तपाईँलाई पनि रमाइलो लाग्छ होला। थुप्रै घरहरू छौँ हामी। गाउँमा चल्ने मुस्लिम परम्परा सबै चिजबाट हामी अभिप्रेरित हुँदै जीवनमा धेरै कुरा सिकेका थियौँ। तर बुबाको कारणले सब चिज गुमाएका हामी छोराछोरी टुरा जस्तै थियौँ। तर पनि समय बित्दै जाँदा उमेर सँगसँगै गजलासँगको माया मनमा बढ्दै गयो र मैले एक दिन उनलाई फुपूको घर गएको बेला त्यो कुरा सुनाएँ। र त्यसपछि म दुहबी जान थालेँ। दुहबीको मदरसामा पढ्दै थिइन् गजलाले। म मदरसा पुग्थे, उनी बाहिर निस्कँदा म हेरिरहन्थेँ। फुपूको घरमा जाने आउने हुँदा मेरो कुरा भइरहन्थ्यो। एक दिन फेरि आमाले दोहोऱ्याउनु भयो बिहे गर भनेर। मैले गजलालाई पाएँ भने गर्छु, नत्र गर्दिनँ भने। कुरा चल्यो, बुबाको कुरा चल्यो, बुबा यस्तो भनेर कुरा चल्यो। तर मेरो आमाले भन्नुभयो, बुबा जस्तो भए पनि छोरा आँटिलो छ, तिम्रो छोरीलाई जसरी भए पनि पाल्न सक्छ। मैले पनि त्यति बेला भने बिहे गरेँ भने गजलासँग गर्छु, नत्र गर्दिनँ भने। विक्रम सम्बत 2074 सालको असोज 15 गते मैले दुहबीमा गएर निकाह गरेँ। हिन्दू परम्परा अनुसार इङ्गेजमेन्ट भने जस्तै निकाह भन्छ। मैले निकाह गरेँ र त्यसपछि त्यही दिनै मेरो विवाह भयो। विवाह भएपछि गजला मेरो घरमा आए। मान्छेहरू नाना किसिमका कुराहरू सुनाउँथे, छोरा पनि जेल गएको, छोरा पनि त्यो यस्तो काम गर्ने,
तर डियर कल्याण, आज मैले तपाईलाई दिल खोलेर भन्न चाहन्छु, बाबाको कारणले हामी अब त्यो बाटो हिँड्दैनौँ। बाबालाई कोकिन खानै बनाइयो। कोकिनको नसामा फसिएपछि बाबाले त्यो व्यापार नगरी सुखै पाउनु भएन। यसरी फस्दा रहेछन् कोकिनमा मान्छेहरू, ड्रग्समा मान्छेहरू। आज सबैलाई यही सुनाउन चाहन्छु मेरो सत्य कथा। सुरुमा मान्छे सचेत भएर लाग्छ पैसाको लागि, तर पछि त्यही मान्छे दुर्व्यसनीमा फसिएपछि उसले आफूसँग कोकिन जस्ता लागू पदार्थहरू राख्नुपर्छ आफ्नो लागि, र त्यसलाई व्यापार पनि बनाउँछ, अनि मान्छेको जिन्दगी बर्बाद हुँदो रहेछ। मेरो बुबाले त्यही गर्नुभयो, किनकि गाउँमा सबैभन्दा सम्पन्न हुनुहुन्थ्यो मेरो हजुरबुवा। तर मेरो बुबाले त्यस्तो बाटो समायो, समाउनु पर्ने जरुरी थिएन मेरो बुबालाई। यसरी समय अगाडि बढ्दै गयो डियर कल्याण, र विक्रम सम्बत 2076 सालको चैत्र महिनाको 26 गते मेरो छोरी जन्मी, आसिफा सलमान नाम राखे। यतिखेर मेरो श्रीमती घरमा छिन्, भाइहरू पढ्दैछन्। एउटा भाइ मदरसामा मौलाना छ, अरू भाइहरू पढ्दैछन्। बहिनीहरूको जसो तसो विवाह गरे, आज बुबा जेलमा छ। बुबाले पैसा कमायो, मेरो बुबाले धेरै पैसा कमायो डियर कल्याण, तर कमाएको सम्पत्ति सबै बेच्नु पर्यो उसलाई जेलबाट निकाल्न। जेलबाट निस्केर घर आएको बुबाले अब यस्तो काम गर्दिन भनेर रोयो, तर त्यसैको नसामा फसिसकेको मेरो बुबाले त्योबाट बाहिर जान सकेन, र फेरि पुलिसहरू राति 12-11 बजे आएर पुरा घर घेरेर उसलाई लगे। आज जेलमा छ। विक्रम सम्बत 2081 सालसम्म ऊ जेलमा हुन्छ। त्यसैले आज यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, मेरो मुसलमान परिवारको कथा हो यो। चाहे मुसलमान होस्, चाहे हिन्दू होस्, चाहे क्रिश्चियन होस्, यस्तो व्यापार गर्नेहरूले जहाँ पनि जसरी पनि व्यापार गर्न सक्छन्। सुरुमा तिनीहरूलाई पैसाको लोभमा फसाइन्छ, र पछि तिनीहरूलाई दुर्व्यसनी बनाइन्छ, र तिनीहरूले मनक्क बेच्छन्, र ठुला ठुला सप्लायरहरूले लाखौँ करोडौँ कमाउँछन्, र फस्ने र जेल जाने यस्तै साना तहका हुन्छन्। ठुलाहरू जाँदैनन् किनकि तिनीहरू आफै बोकेर हिँड्दैनन्। हिँडे पनि तिनीहरू ठुला ठुला नेताहरूलाई धेरै धेरै पैसा चन्दा दिइरहेका हुन्छन्, त्यसैले तिनीहरू निस्किहाल्छन्। फस्ने दुर्व्यसनीमा पर्ने भनेका साना साना सप्लायरहरू हुन्। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई, तपाईँको परिवारमा कसैले अचानक पैसा कमायो भने खुसी नहुनुहोला। तपाईँको परिवारमा कसैले अचानक धन आर्जन गर्यो भने खुसी नहुनुहोला, किनकि मेहनतले कमाएको पैसा असल हुन्छ। त्यसरी अचानक कमाएको पैसाले मान्छेको जीवनलाई बर्बाद गर्छ, त्यो पाप हो। धेरै पैसा अचानक कमाउनुको अर्थ राम्रो काम होइन, चाहे त्यो ड्रग्सको व्यापार होस्, चाहे त्यो कुनै पनि व्यापार व्यवसाय होस्। कसैले अचानक पैसा कमाउँछ भने त्यो कालो धन हो, कालो धनले पोल्छ। मेरो बुबाले पनि कालो धन कमायो, तर आज मेरो बुबाको हालत त्यस्तो छ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म त्यही भन्छु, पैसामा होइन खुसीमा रमाउनुहोस्। खुसी नै जिन्दगी रहेछ। कसैसँग धेरै पैसा छ, मसँग थोरै पैसा छ भनेर चिन्ता नगर्नुहोला।
थोरै पैसामा पनि धेरै पैसा हुनेहरूभन्दा अझ बढी खुशी हुन सकिन्छ। थोरै पैसा भएर पनि कालो धन थुपार्ने भन्दा हजारौं गुणा खुशी भएर बाँच्न सकिन्छ। जिन्दगीको लागि पैसा भन्दा ठुलो कुरा खुशी हो। खुशीले सब चीज ल्याउँछ, बस सब चीज।